अब त्यस गतेबाट चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरूको अभियान सुरु भइरहेको छ. हामी कोही पनि ज्येष्ठ नागरिकहरू सूचना प्राप्त नभए पनि हाम्रो घर छरछिमेकमा हामी सबैले आफ्नो घर वरिपरि रहेका घरका ज्येष्ठ नागरिकहरूलाई खोप लाउनुपर्छ भन्ने किसिमको अभियानमा सहयोग गर्नुपर्छ. खोप लागिसकेपछि केही सामान्य त्यस्ता लक्षणहरू देखा पर्ने भन्ने चाहिँ चर्चाहरू छन्. सोसियल मिडियामा मात्रै होइन, कोही अब खोप लागेका व्यक्तिहरूले पनि त्यो अनुभूति भएको पनि व्यक्त गरेका छन्. तर यसलाई आफूले स्वास्थ्य कर्मीहरूको सल्लाहअनुसार हामीले जे उहाँहरूले सल्लाह दिनुहुन्छ त्यसको आधारमा हामीले चाहिँ सल्लाहअनुसार काम गऱ्यौँ भने पनि त्यस्तो हामीलाई त्यसबाट जुन प्रचार हो त्यो अनुसार चाहिँ नहुनसक्छ. भर्खरै लागेको छ, केही फिल गरेका छैन. सबैलाई खोप लाउनको निम्ति चाहिँ खोपबाट कोही अलग नरहनको निम्ति चाहिँ हामी सबैले खोपको उपयोग गरेर नेपाल सरकारले जुन एउटा सुविधा दिएको छ त्यो सुविधालाई उपयोग गर्नको निम्ति म अनुरोध गर्छु.